प्रतिपक्ष भन्दैमा मौका पाए कि सरकारलाई आलोचना गर्ने अनि वाह गजब बोल्यो भनेर त्यस्तो बोल्ने प्रतिपक्षका रूपमा होइन, हामी देखिने र त्यो महसुस गर्ने प्रतिपक्षका रूपमा पनि रहन चाहन्छौँ। सरकारलाई हजगजाउने काम हामी निरन्तर गरिरहन्छौँ, कमजोरीहरूलाई औलाउने काम गरिरहन्छौँ, र सरकारको सहयोगी तिनै तहका सरकारको सहयोगी बनेर रासोपा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा बाटोमा सडकमा जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ रासोपा रहन्छ। जिज्ञासा सल्लाह गुनासो होइन, आज आलोचना होइन, आज सल्लाह सुझाव। त्यो सुझाव हामी मार्फत सरकारलाई हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर, ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस्। आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ, अब हामी सहयोगको चरणमा आइपुगेका छौँ। सबभन्दा पहिला हाम्रो रासोपाको एउटा चाहिँ स्वभाव कस्तो छ भने, हामी कुनै पनि निर्णय गर्दाखेरि विभिन्न तह र तबकाका साथीहरूसँग विभिन्न चरणमा छलफल गर्छौँ। यहाँले राष्ट्रिय भेलाभन्दा पहिला पनि हामीले राजनीतिक निर्णयहरू गर्दाखेरिका कुरा पनि हेर्नुभयो होला, हामी क्लोज क्याम्पहरू गर्छौँ, हामी जलेश्वर बैठकमा हेर्नुभयो होला, हामी ठाउँ ठाउँमा जान्छौँ। त्यो भूगोलले पनि कहिलेकाहीँ एउटा ठुलो सन्देश दिन्छ, एउटा समावेशिताको एउटा उदाहरणीय चाहिँ अवस्था रहोस् भनेर हामी अत्यन्त धेरै कोसिस गरिरहेका हुन्छौँ। र लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाटो के हो भने, निर्णय गर्नुभन्दा पहिला त्यसको चाहिँ एउटा सामूहिक रूपमा छलफलहरू हुन सकोस् भन्ने कुरा चाहिँ एउटा लोकतन्त्रको एउटा सुन्दरता हो, त्यसलाई हामी सधैँ आत्मसात गर्न चाहन्छौँ। अहिले कतिलाई फेरि लाग्न पनि सक्ला, यो छलफल गर्ने समय हो र यो त फिल्डमै खट्ने समय हो नि भन्ने पनि लाग्छ होला। यो दुई चरणमा हेर्नुपर्छ। फिल्डमा हुने साथीहरू छलफलभन्दा पहिल्यै फिल्डमा गइसक्नु भएको छ, रासोपामा चाहिँ पर्मिसन लिनुपर्ने अथवा बैठक बसेर निर्णय गर्नुपर्ने कुराहरू पनि छन् र केही विषयहरू छन् जसका लागि अलरेडी म्यान्डेट प्रदान गरेको छौँ हामीले कतिपय विभागहरूलाई, तपाईँहरूले इमर्जेन्सीमा कसरी रेस्पोन्स गर्ने भन्ने कुराका लागि तपाईँहरूले कुनै अनुमति या बैठकको प्रतीक्षा गर्नु पर्दैन भनिसकेको हुनाले, सम्भवतः मैले कुनै दावी गर्न त भनेको होइन, सम्भवतः सबैभन्दा प्रभावकारी र सबैभन्दा छिटो रासोपाका राटका साथीहरू विभिन्न ठाउँमा चाहिँ पुग्नुभएको छ, सबै ठाउँमा होइन, कतिपय आवश्यक ठाउँमा एकदम छिटो पुग्नु भएको छ। यसपटक हामीले स्ट्रिक्टली के भन्यौँ भने, यो चाहिँ युनिफर्म चाहिँ नलगाउँ, फोटो रेकर्डका लागि फोटो भिडियो राखौँ, कहिलेकाहीँ एउटा इन्स्टिट्युसनल मेमोरीको लागि संस्थागत एउटा मेमोरी हामीलाई आवश्यक पर्छ राजनीतिक दललाई, त्यसका लागि त्यो प्रचार गर्न होइन कि भोलि हामीले यसरी काम गरेका थियौँ भनेर त्यसलाई त्यो प्रशिक्षणको प्रयोजनार्थ या अन्य धेरै प्रयोजनका लागि त्यसको रेकर्ड राख्ने सम्मका प्रयोजनका लागि पाउनुहुन्न। तपाईँले कतिपय पत्र पत्रिकामा छापेका पत्र पत्रिकाले अथवा मिडियाले पाएका तस्विरहरू पनि, त्यो एक्सक्लुसिभ तस्विरहरूमा पनि हाम्रा साथीहरू देखिनुहुन्छ। तर रासोपा खोइ भन्ने क्वेसन चाहेको नि म कहिलेकाहीँ यस देख्छु, कहिलेकाहीँ हामीले चाहेकै यही थियो, काम यस्तो होस् कि काम होस् तर कानो कान खबर नहोस् भने, जस्तो रेस्क्युमा रिलिफमा इमर्जेन्सीको कामहरू चाहिँ त्यस्तो होस् भनेर हामीले यसपटक जानाजान त्यस्ता कुराहरू पनि गरेको हौँ। फेरि त्यो सबै भनेर आज चाहिँ बरु अलिकति बढी पो प्रचार गरियो कि बरु त्यो सबै कुरालाई भनेर भन्ने चाहिँ लाग्छ। तर जे होस् हामी फिल्डमा छौँ, छलफलमा पनि छौँ, सबै तह एक्टिभ छ, काम गरिरहेका छौँ र आज चाहिँ किन पनि जरुरी थियो भने, हामीले एउटा सोच बनाएका थियौँ, त्यसमा आज नयाँ कुराहरू धेरै कुरा आए, जस्तो हाइवेको ट्राफिकलाई स्मुथ गराउनको निमित्त के गर्नुपर्छ भन्ने कुराको भूमिकामा हामी अब तल्लिन हुने भयौँ। अब हाम्रा साथीहरू जो फिल्डमा काम गरिरहनु भएको छ, हामी उहाँहरूलाई प्रायोरिटी छुट्याइदिन सक्छौँ अब, कि तपाईँहरू हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ, यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान्, त्यहाँ ध्यान दिनु पऱ्यो। अब हाइवेमा शौचालयको त्यो सेनिटेसनको असाध्यै ठुलो समस्या छ, महिला दिदीबहिनीहरूको लागि त विकराल समस्या छ, पहिलादेखि नै हामीले हेरेकै छौँ। त्यस कारणले महिला दिदीबहिनीहरूको लागि हाइवेमा शौचालय प्रयोग गर्नको लागि हामीले गर्ने सहजता अब हाम्रो प्राथमिकतामा पऱ्यो, त्यो आजको छलफलले दिएको कुराहरू हो, थियो दिमागमा, तर कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले जसरी चाहिँ एम्फसाइज गरेर तपाईँहरूले भन्नुभयो, यो कुराले चाहिँ हाम्रो निर्णय प्रक्रियामा निकै ठुलो सहयोग पुग्यो। म यति भन्न चाहन्छु अन्त्यमा कि सुख दुःख हरेक घटनामा नागरिकसँग रासोपा सँगै छ, राजनीतिभन्दा माथि उठेर सँगै छ, मानवीय सेवामा नागरिकलाई दुःख सुख पर्दाखेरि हामी सँगै छौँ, सँगै छौँ। त्यसैले कसैलाई अप्ठ्यारो पर्दाखेरि पनि हाम्रो कार्यालय सधैँ खुल्ने र त्यो नम्बर कुन नम्बर हुन्छ, नागरिकले कहीँ कतै केही पाएनन् भने, जस्तो त्यो दिन मैले हिजो समितिमा पनि भने, कयौँ ठाउँमा मैले टेलिफोन गरेँ, मसँग अरूसँग भन्दा बढी अतिरिक्त एक्सेस किन पनि छ
प्रधान गृहमन्त्री भइसकेको कारणले गर्दाखेरि पनि आम नागरिकसँग भन्दा अलिकति दुई चार कदम अगाडि पुगेर सम्पर्क सूत्रहरू सम्पर्क ठाउँहरू छन् नम्बरहरू अतिरिक्त हुन्छ त्यहाँ पनि मैले पाउन नसकेको कारणले मैले हिजो मिनी पार्लियामेन्टमा आफ्ना कुराहरू स्पष्ट राखेँ साथीहरूले थाहा पाउनु भयो होला त्यो एउटा पाटो थियो अघि मैले सुरुमा भने जस्तै तर अब हामी जिम्मेवार हाम्रो जिम्मेवारी पनि रहन्छ प्रतिपक्ष भन्दैमा मौका पाए कि सरकारलाई आलोचना गर्ने अनि वाह गजब बोल्यो भनेर त्यस्तो बोल्ने प्रतिपक्षका रूपमा होइन हामी देखिने र त्यो महसुस गर्ने प्रतिपक्षका रूपमा पनि रहन चाहन्छौँ अब हामी दोस्रो चरणमा आज आयौँ हिजोबाट हामीले आलोचना र त्यो अर्को चाहिँ सरकारका कमी कमजोरी औल्याउने चरणलाई चाहिँ हामीले अब त्यतातिर हामी नअल्मिलिने गरी अब सरकारलाई हामीले कहाँबाट सघाउन सक्छौँ यो जिम्मेवारी सबैको समाज हामी सबैको हामी यही समाजका जिम्मेवार पात्रहरू अब हामीले गर्ने क्रियाकलापले सरकारलाई सघाउँछ सरकारलाई हजगजाउने काम हामी निरन्तर गरिरहन्छौँ कमजोरीहरूलाई औल्याउने काम गरिरहन्छौँ र सरकारको सहयोगी तिनै तहका सरकारको सहयोगी बनेर रासोपा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा बाटोमा सडकमा जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ रासोपा रहन्छ त्यही कुराको जानकारी आज गर्नको लागि यो खुल्ला छलफल यो खुल्ला बैठक हो बन्द कोठाको बैठकमा होइन कि खुल्ला बैठकमा उपलब्ध अहिले भएका साथीहरू फिल्डभन्दा बाहिर भएका र विशेष गरेर अलिकति इफेक्टेड एरियाका साथीहरूसँग जम्मा भएर गरिएको खुल्ला छलफल हो यो खुल्ला छलफलको निष्कर्षलाई हामी संश्लेषण गरेर सानो प्रतिवेदनका रूपमा अगाडि बनाएर त्यसैका आधारमा तत्काल साथीहरूलाई अगाडि बढाउँछौँ पार्टी सिङ्गो काम गर्नेछ चाडपर्वका बेलामा पनि हामी जागा छौँ हामी एक्टिभ छौँ हामी सक्रिय छौँ हामी जनतासँग छौँ कालोबजारी नहोस् सरकारले गलत क्रियाकलापहरूलाई नियन्त्रण लिन सकोस् र आम नागरिकलाई चाहिँ नि महसुस गराउन सकोस् भन्ने कुरामा सचेत रहेर सचेत गराउने भूमिका निर्वाह गर्नको निमित्त गरिएको आजको यो खुल्ला छलफलमा सहभागी हुनुभएका पार्टीका विभिन्न पङ्क्तिका र शुभेच्छुकका रूपमा पार्टी कार्यालय छोटो नोटिसमा आउनुभएका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि साथीहरू फिल्डमा खटिरहनु भएको छ स्पेसली आरएटी ऱ्यापिड एक्सन टिमका सम्पूर्ण साथीहरू केन्द्रदेखि अनेक तहमा रहनुभएका निरन्तरको सक्रियताका लागि निकै धेरै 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 धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र उपस्थितिका लागि यहाँहरूलाई धन्यवाद पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु आजको विषय चाहिँ साथीहरूलाई फेरि हामीलाई क्वेसन सोध्न मन लागेको थियो भन्ने पनि छ होला मलाई विश्वास छ पत्रकार साथीहरूको राष्ट्रिय राजनीतिसँग सम्बन्धित कति प्रश्नहरू छन् होला तर आजको यो बैठक चाहिँ अलिक संवेदनशील अलिकति घटनासँग सम्बन्धित र आम नागरिकलाई सघाउने विषयमा केन्द्रित भएका हुनाले राजनीतिक चाहिँ पत्रकार सम्मेलन या राजनीतिक किसिमका चाहिँ नि छलफलहरूमा गरिएका कुराहरूबाट अलिकति पर रहने हुनाले यसैसँग केन्द्रित रहेर पार्टी प्रवक्तालाई जिम्मेवारी मैले लिएको छु नत्र अन्य विषय अन्य जवाब अन्य सवाल र अन्यतिर कुरा मोडिँदाखेरि हामीले गरेको यति महत्त्वपूर्ण कुरा तपाईँका यति महत्त्वपूर्ण सुझाव अहिले डाक्टर सोनी मुवागले राख्नुभएको त्यति महत्त्वपूर्ण चाहिँ ती सुझावका उप उहाँले गर्नुभएको रेस्पोन्स र यहाँ गणेश पराजुलीजी लगायत साथीहरूले गर्नुभएका यति महत्त्वपूर्ण यो छलफल छायामा नपरोस् भन्ने कुरामा सचेत हुँदै अहिले सोह्र श्राद्धको अन्तिम दिन भएको हुनाले कतिपय साथीहरू त्यसमा समय लागेर व्यस्त पनि हुनुभयो समितिमा कहाँ बैठकहरू समय समाप्त भएनन् र लामो लाग्यो त्यस कारणले पार्टीकै बैठक हो अलिकति ढिला भए पनि ढिला हुँदैछ है भनेर आन्तरिक रूपमा खबर त गरेका थियौँ तर सञ्चारकर्मी साथीहरूलाई चाहिँ अलिक अगाडि नै सूचना भएर साथीहरूले धेरै समय कुर्नु पऱ्यो म त्यसका लागि क्षमा चाहन्छु जेनरली पार्टीको आन्तरिक बैठक भएको हुनाले हामीले चाहिँ अलिकति ढिलै हुने भयो भनेर छलफल त गर्दै थियौँ तर त्यसका बावजुद पनि यहाँहरूले धैर्यपूर्वक बसिदिनु भयो म त्यसका लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र छलफल सुरुवात गर्छु यसलाई चाहिँ सहज रूपमा अगाडि बढाइदिनु निमित्त म प्रवक्ताजीलाई नै अनुरोध गर्छु र साथीहरूका नदोरिने जिज्ञासा सल्लाह गुनासो होइन आज आलोचना होइन आज सल्लाह सुझाव त्यो सुझाव हामी मार्फत सरकारलाई हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस् आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ अब हामी सहयोगको चरणमा आइपुगेका छौँ समन्वयको चरणमा आइपुगेका छौँ ताकि पीडितसम्म हाम्रो हात पुगोस् हाम्रो साथ पुगोस् हाम्रो सहयोग पुगोस् र उहाँहरूसँग उहाँ हाम्रो उहाँहरूको आवाज हामी कहाँ आइपुग्ने त्यसको माध्यम बनोस् मेरो विचारमा मैले यसलाई स्पष्ट पारे जस्तो लाग्छ साथीहरूले अलिकति नछेकिदिएर मद्दत गर्नुपर्ने भयो सञ्चार गर्ने साथीहरूले अलिकति साथी अलिकति दुःख छ है अलिक सानो छ हल नछेकिदिनु भयो भने अलिक स्पष्ट देख्न र भन्न पाइन्छ नदोहोऱ्याइकन एकदम स्पष्ट आफूसँग
बोल्नको लागि बोल्नु पर्दैन, आफ्नो आवाज अरू कसैले बोलिदिए पनि फरक पर्दैन, तर महत्त्वपूर्ण यस्तो होस् कि तपाईँबाट सुनिएका कुरालाई कार्यान्वयनको चरणमा लिएर जाँदाखेरि यसले मद्दत गर्न सकोस्। आजको यो बैठक, यो खुल्ला बैठक यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। यस सम्बन्धी अन्य जानकारी दिनको निमित्त पार्टी प्रवक्ता भने यहाँहरूसँग साथमा रहनुहुनेछ। यहाँहरूलाई फेरि पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ। नमस्कार।